A1 cover. A1 cover. गोरख संवत अर्थात त्रेता युगको आगमन। मानव सभ्यताको सुरुवातदेखि नै हाम्रा पुर्खाहरूले आकाशीय पिण्ड तथा ग्रहहरूको चाललाई राम्ररी बुझेका थिए। त्यही भएर घडी, मुहूर्त, योग, करण, तिथि, बार, पक्ष, महिना, नवग्रह, नक्षत्र अनि राशिहरूको चाल काल गणना गरेर पञ्चाङ्ग पात्रो बनाए, जसले हाम्रो दैनिक जीवन पद्धतिलाई सहज र सभ्य बनाइदियो। मानव सभ्यताको सुरुवातदेखि नै नेपालमा वैदिक पात्रो अनि ज्योतिषीय शास्त्रको प्रचलन थियो। 2000 वर्ष अघिसम्म त संसारभरका मानिसहरूले हाम्रै नेपालको वैदिक पात्रो चलाउँदथे। करिब 300 वर्ष अघिसम्म त संसारभर हामीले मनाउने वैशाख 1 गतेलाई नै नयाँ वर्षको रूपमा मनाउँदथे। ज्योतिषीय दृष्टिकोणले जब सूर्य नारायण मेष राशिमा प्रवेश गर्नुहुन्छ अनि नयाँ वर्षको सुरुवात हुन्छ, जुन कुरा अहिलेसम्म पनि पश्चिमाहरूले त्यसरी नै ज्योतिषीय गणना गर्दछन्। तर ब्रिटिस पोपले आफ्नो विशिष्टपन देखाउनको लागि जनवरीमा नयाँ वर्ष थालनी गरेका हुन्। अंग्रेजी महिनाको गणना अझै पनि हाम्रो संस्कृत भाषा अनुसार नै छ, जस्तो कि सप्तम्बर, सेप्टेम्बर भयो। सप्त भनेको 7 र अम्बर भनेको मौसम अथवा आकाश भन्ने अर्थ हुन्छ संस्कृत भाषामा। मार्च महिनाको अन्तिमतिर अर्थात् हाम्रो वैशाख महिनामा सूर्यदेव मेष राशिमा प्रवेश गर्नुहुन्छ, जसलाई हामी पहिलो महिना भन्दछौँ। यसरी मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर गन्दै जाँदा सेप्टेम्बर चाहिँ 7औं महिना हुन आउँदछ। अष्टअम्बर अक्टोबर 8औं महिना, नवअम्बर नोभेम्बर 9औं महिना अनि दशअम्बर डिसेम्बर चाहिँ 10औं महिना हुन आउँदछ। यता हाम्रो नेपाली पात्रोको गणना अनुसार पनि वैशाखदेखि गन्दै जाँदा कार्तिक महिना 7औं महिनामा पर्दछ। यही महिनालाई पश्चिमाहरूले सप्तअम्बर भन्दै जाँदा सेप्टेम्बर भनेका हुन्। विडम्बना, हामी नेपालीहरूले हाम्रो वैदिक सभ्यता भुलेका मात्र हौं। वास्तवमा सबै धर्म, सम्प्रदाय, भाषा, संस्कृति, पात्रो तथा ज्योतिषीय ज्ञानको आधार भनेकै वैदिक ज्योतिष हो। यसमा दुई मत नै छैन। पात्रोको सुरुवात कसरी हुन्छ त? ऐतिहासिक घटनाक्रमलाई आधार मानेर राजा महाराजाहरूले पात्रोको प्रचलन गराएका हुन्छन्। अर्थात् विशाल नेपालका राजा विक्रमादित्यले चलाउनु भएको विक्रम सम्वत पात्रो अहिले पनि नेपाल र इन्डियामा प्रचलित छ। त्यसै गरी तत्कालीन नेपालका शङ्खधर साख्वाले 1140 वर्ष अघि एक विशेष कार्य गरी नागरिकहरूलाई कर मिना गराएका थिए। त्यही उपलक्ष्यमा नेपाल सम्वतको थालनी भयो। विदेशको कुरा गर्ने हो भने चिनियाहरूले मान्ने चाइनिज पात्रो, मुसलमानहरूको हिजरी पात्रो, बौद्ध धर्मावलम्बीहरूको बौद्ध पात्रो, त्यस्तै तिब्बती पात्रो, इरानी पात्रो, रोमन पात्रो, बेबिलोन पात्रो, माया सभ्यतामा चलाइएको माया पात्रो आदि इत्यादि पात्रोहरू देश कालखण्डमा प्रचलित थिए र छन् पनि। अनि मकर संक्रान्तिमा सूर्य नारायण उत्तरायण हुने खगोलीय घटनाक्रमलाई आधार मानेर पश्चिमेलीहरूले जनवरी माघ महिनालाई विशेष महत्त्व दिएर बनाइएको जुलियन क्यालेन्डर नै हिजो आज संसारभर प्रचलनमा रहिआएको छ, जसलाई इङ्ग्लिस क्यालेन्डर भन्दछौँ। पात्रोको कुरा गर्दा माया सभ्यताको पात्रोले विश्वका मानिसहरूमा अत्यन्तै खुल्दुली जगाएको थियो, किनभने सन् 2012मा माया पात्रो अन्त्य भएको थियो। धेरै मानिसहरूले अब पृथ्वी ध्वस्त हुने, मानव सभ्यता नै नष्ट हुने सम्मको आकलन पनि गरेका थिए। तर वास्तविकता के हो भने माया सभ्यताका मानिसहरूको बुझाइमा सन् 2012 पछि युग परिवर्तन हुने आभास भएकोले माया पात्रोको समाप्ति गरेका थिए। यही कुराको ज्ञान भएर नै
गोरखनाथ कल्याण केन्द्र नेपालले बाबा गोरखनाथबाट कृपा पाएर सन् 2007 अर्थात् विक्रम सम्वत 2063 सालदेखि गोरख सम्वत प्रचलनमा ल्याएको हो। विक्रम सम्वत 2063 केही सिद्ध महापुरुषहरूलाई युग परिवर्तन हुने कुराको आत्मबोध भयो, दिव्य स्वरूपको साक्षात्कार पनि भयो। त्यसकारण युग परिवर्तनको सन्देश स्वरूप तथा तिथि मिति काल गणना ठीक ठाक राख्ने ध्येयले गोरख सम्वत प्रचलन भएको हो। अरू पात्रोहरू देश काल घटना क्रमलाई आधार मानेर पात्रो चलाइएका हुन्छन्। त्यसकारण अन्य पात्रहरूले सम्पूर्ण मानवलाई समेट्न भन्ने सक्दैन। तर गोरख सम्वतले मानव सृष्टिको सुरुवातबाट नै गणना थालिएको हुँदा गोरख पात्रोले सम्पूर्ण मानवलाई समेट्ने निश्चित छ। सारांशमा गोरख सम्वत चाहिँ सृष्टि सम्वत हो भनेर बुझिदिनुहोला। गोरख सम्वतलाई आत्मसात गर्नुपर्ने वैज्ञानिक आधारहरू तथा विशिष्ट विशेषताहरू निम्नलिखित छन्। 1. उत्पत्तिका एकादशीका दिन सद्गुरु गोरक्षनाथ शिव बाबाले मानव लगायत सबै प्राणीहरूलाई सृष्टि गर्नुभएको थियो। प्राणीहरू उत्पत्ति भएको दिन भएर नै उत्पत्तिका एकादशी भनिएको हो। अहिले पनि वैदिक सनातन धर्मावलम्बीहरूले उत्पत्तिका एकादशीलाई सबभन्दा ठुलो महान पर्वको रूपमा लिन्छन् र सृष्टिकर्ता प्रति कृतज्ञ भई धुमधामका साथ पूजा आराधना गर्दछन्। यही पवित्र दिनलाई नै गोरख सम्वत पात्रोले नयाँ वर्षको सुरुवात गरेको हो। 2. प्राणीहरूको सृष्टि गर्नुभएको चौथो दिन अन्न बीजहरू छरिदिनको लागि बालकको भेषमा बाबा गोरक्षनाथ पुनः यो धरतीमा आउनुभयो। चतुर्दशीका दिन बालकको भेषमा बाबा गोरखनाथ प्रकट हुनुभएकोले बाला चतुर्दशी भनेर भनिएको हो र उहाँको सत्कार्यलाई निरन्तरता दिन शतबीज छर्ने परम्परा कायम गरेका हौं। 3. करिब 2400 वर्षको समयलाई एक युग भनिन्छ। उसो भने 2400 वर्षको कलियुग जहाँ ध्वंस उद्दण्ड मात्र हुन्छ, जुन कुरा अहिले भइरहेको छ। अर्को 2400 वर्षको द्वापर युग अनि अर्को 2400 वर्षको त्रेता युग रामराज्य हुन्छ। पुरातात्विक प्रमाणहरूले भगवान श्रीकृष्णको द्वापर युग आजभन्दा करिब 5000 वर्षको र भगवान रामको त्रेता युग आजभन्दा करिब 7200 वर्षको भनेर भन्दै आएको छ। सत्य युग चाहिँ हाम्रो सोच मात्र हो, समयमा गणना हुँदैन। त्रेता युगमा पुण्य कार्य हुन्छ, द्वापर युगमा महत्त्वाकांक्षा बढी हुन्छ भने कलि युगमा कुकर्म मात्र हुन्छ, जुन कुरा अहिले प्रत्यक्ष भोगिरहेका छौं। त्यसकारण गोरखनाथ कल्याण केन्द्र नेपालले बाबा गोरखनाथको असीम कृपा प्राप्त गरी मानव चेतनामा शुद्धिकरण गर्ने उद्देश्यले शिव गोरक्ष मन्दिर निर्माण गरेको हो भने कलि युग समाप्त भई त्रेता युग राम राज्य आगमन भएको संकेत स्वरूप गोरख पात्रको थालनी गरिएको हो। 4. कलियुग, द्वापर युग, त्रेता युग र सत्य युग अथवा सत्य सोच को समयावधिलाई चतुर्युग अथवा महायुग भनिन्छ। अहिलेसम्म 28 पटक महायुग व्यतीत भइसक्यो। 28 पटक नै महर्षि वेदव्यासहरूले वेदको रचना र पात्रो प्रचलन गर्नुभयो। नेपालको दमौलीमा जन्म लिनुभएका महर्षि वेदव्यास चाहिँ 28औं वेदव्यास हुनुहुन्छ। स्मरण रहोस्, वेदव्यास कुनै व्यक्तिको नाउँ नभएर उसको पदवी हो। जो ऋषिले ब्रह्मज्ञानलाई आत्मसात साक्षात्कार गरेर संस्कृत श्लोकहरूमा वेदको रचना गर्न सक्छ, उहाँहरूलाई वेदव्यास भनिन्छ। हौ त्यस्ता वेदव्यासहरू 28 पटक यो धरतीमा जन्म लिनुभयो। त्यसकारण गोरख सम्वतमा 28 लेखिएको हो अनि विक्रम सम्वत 2063 सालदेखि आजको मितिसम्म 16 वर्ष व्यतीत भएकोले समग्र गणनामा 2816 भएको हो। 5. विक्रम सम्वत 2063 मा बाबा गोरखनाथको असीम कृपाबाट युग परिवर्तन हुँदै गरेको शुभ सन्देश पायौं। विधिवत रूपमा कलियुग समाप्त भई
त्रेता युगमा प्रवेश गरेको महा उपलक्ष्यमा विक्रम सम्वत 2063 साल मङ्सिर उत्पत्तिका एकादशीको दिनदेखि गोरख सम्वत पात्रो सुरु भयो। नयाँ वर्ष मनाउन थालियो। हामी अहिले संक्रमण कालमा नै भएकोले कलियुग अर्थात् रावण दैत्य राज्यको पराकाष्ठ भोग्दैछौँ। विक्रम सम्वत 2081 सालदेखि भने हामी साँच्चै नै त्रेता युग राम राज्यमा प्रवेश गरेको अनुभूति हुँदै जानेछ सबैलाई। 6. विक्रम सम्वत 1990 भन्दा अगाडिको पात्रोमा बेला, बार, तिथि, समय सबै सही थियो र धार्मिक यज्ञ अनुष्ठानहरूले पूर्ण फल दिन्थ्यो। तर विक्रम सम्वत 1990 यताका पात्रोहरूमा भने तिथि मिथि काल गणनामा गडबडी देखियो। पञ्चाङ्ग निर्णायक समितिले पनि यो समस्या सुल्झाउन सकेन। तिथि मितिहरू खप्टिँदै गयो, पात्रोको भरोसा हुन छोड्यो। 7. गोरख सम्वतमा भने तिथिहरू पूर्ण हुन्छन्। तिथि अर्को दिन खप्टिने भन्ने कुरो नै हुँदैन। तसर्थ पूर्ण तिथिमा गरिएको यज्ञ होमादि शुभ कार्यहरूले सफलता दिलाउँदछ। 8. गोरख सम्वतका हरेक महिनाहरू एकादशीको दिनबाट सुरु हुन्छ। हरेक महिनाका तिथिहरूले 1800 घडी पार गरेकै हुनुपर्दछ। एक राशिले 150 घडी भोग गर्दै जाँदा एक महिना हुनको लागि 1800 घडी पार भइसक्नु पर्दछ। अनि मात्र मास संक्रमण हुन्छ अथवा अर्को मासमा सर्दछ। 9. एउटा भचक्र खगोलीय चक्रमा 360 डिग्री हुन्छ, जसलाई 12वटा राशिले बराबर भोग गर्दा एउटामा 30 डिग्रीको भाग पर्न आउँदछ। त्यही 360 डिग्रीलाई 27वटा नक्षत्रले भोग गर्दा 13.333 डिग्रीको भाग प्रत्येकलाई पर्न आउँदछ। 10. गोरख सम्वतमा अधिक मास भएको वर्ष त्यसै वर्षमा समायोजन गरिसकेको हुन्छ। अर्को वर्षमा लगेर थोप पर्ने गरिँदैन, जसले गर्दा चिरकालसम्म पात्रोमा सुधार आवश्यक पर्दैन। तिथि मिति घडी पलाहरूलाई पल्लोमा सार्दै लग्दाको अवस्थाले अन्य पात्रोहरूमा काल गणनामा गडबडी आएको हो। तर गोरख सम्वतमा भने तिथि मितिहरू पूर्ण हुन्छन्। अधिक मास भएको वर्ष होस् अथवा क्षय मास भएको वर्ष रहोस्, त्यस वर्षमा भोग गर्नुपर्ने सम्पूर्ण चक्र त्यसै वर्षभित्र समाप्त गरिसक्ने भएकोले काल गणनामा सधैँ ठिक हुन्छ। 11. प्रत्येक महिनाहरू कि त 29 दिनको कि त 30 दिनको मात्र हुन्छ, किनभने 9वटा ग्रहहरूले भोग गर्ने क्रममा प्रत्येक अहोरात्रमा 60 डिग्रीका दरले आफ्नो अधीनमा राख्दै जाँदा कुनै महिना 29 दिनमा र कुनै महिना भने 30 दिनमा आफ्नो चक्र पूरा गरिसक्छन्। आफ्नो पूर्ण एक चक्र पार गरिसकेपछि मात्र मास संक्रमण हुन जान्छ। त्यसपछि बल्ल महिना फेरिन्छ। 12. सबभन्दा तल भगवान लोक छ, त्यसपछि देवलोक, त्यसपछि ईश्वरलोक, त्यसपछि महाईश्वरलोक छ। सबभन्दा माथि गोरख लोक रहेको छ। सबभन्दा माथि बस्ने अथवा सबैमा दृष्टि पुर्याउने भनेका सद्गुरु गोरखनाथ शिव बाबा नै हुनुहुन्छ। यसबाट पनि गोरख सम्वतको आधिकारिकत्व निर्धारण गर्नमा मद्दत पुर्याउँदछ। 13. नयाँ वर्षको सुरुवात हुने दिन उत्पत्तिका एकादशीको 60 घडी, भोलिपल्ट द्वितीयाको दिनको 60 घडी एवं क्रमले दशमीको दिनसम्मको गणना गर्दा हुन आउने कृष्ण पक्षको एकादशीदेखि शुक्ल पक्षको दशमीसम्म 900 घडी र पुनः शुक्ल पक्षको एकादशी तिथिदेखि कृष्ण पक्षको दशमीसम्मको 900 घडी एकत्रित गर्दा प्रथम मासमा जम्मा 1800 घडी हुन्छ। त्यसै गरी अर्को द्वितीय मासको कृष्ण पक्षको एकादशी तिथिदेखि कृष्ण पक्षको दशमीसम्ममा 1740 घडी हुन्छ। एवं रीतले गणना गर्दै जाँदा 21240 घडीको चक्र पूरा गर्दा एक वर्षमा 355 दिन मात्र हुन आउँदछ। तिथि भनेकै चन्द्रमाको चाल हो। चन्द्रमाको चालबाट गणना हुँदा एक वर्षमा 355 दिन मात्र हुन्छ। 14.
यसै परिप्रेक्ष्यमा बर्मिंघम विश्वविद्यालयका पुरातत्त्वविदहरूले स्कटल्यान्डको धानबारीमा एउटा पुरातात्विक उत्खनन गर्दा अनौठो प्राचीन सभ्यताको पात्रो फेला पारे। त्यहाँ चन्द्रमाको चक्र झल्काउने अनि 30 दिनको महिना र 355 दिनको वर्ष भएको पात्रो फेला पारे। उनीहरूले त्यसलाई सुमेरियन पात्रो भनेर नामाकरण पनि गरे र उक्त पात्रो 10,600 वर्ष पुरानो भएको तथ्य पनि थाहा पाए। अब कुरो गरौं हाम्रो मानव सभ्यताको अति प्राचीन सुरुका पुर्खाहरू भनेर भनिने ती सुमेरियनहरू को हुन् त? हामी इटाली देशबाट आएका मान्छेलाई इटालियन र अस्ट्रेलियाबाट आएका मान्छेलाई अस्ट्रेलियन भन्दछौँ। उसो भने सुमेरु पर्वत छेउछाउ बसोबास गर्ने मानव समुदायहरूलाई सुमेरियन भनिन्छ भन्ने कुरा त सो त सिद्ध तथ्य भयो, होइन र? उसो भने सुमेरु पर्वत कहाँ पर्छ त? हामी सबैलाई थाहा छ कि ब्रिटेनका भूगर्भशास्त्री जर्ज एभरेस्टले हाम्रो सगरमाथाको उचाइ मापन गरेका थिए। उनकै नामबाट एभरेस्ट भनिन थाल्यो। नेपाली भाषामा त अझै पनि सगरमाथा र तिब्बती भाषामा चोमोलोङमा भनेर भनिन्छ, जसको अर्थ हुन्छ आकाश नै छुने अग्लो चुचुरो। तर प्राचीन कालमा भने सगरमाथालाई सुमेरु पर्वत भनेर भनिन्थ्यो अनि यही सुमेरु पर्वतको काखमा बस्ने आदिवासीहरूलाई सुमेरियन भनिन्थ्यो। यिनै नेपाली पुर्खा अर्थात् सुमेरियनहरू पश्चिमतर्फ पनि लागे। मानव शास्त्रीहरूको निष्कर्ष पनि मानव सभ्यताको उद्गम स्थल नेपालको हिमालयको काख हुनु पर्दछ भन्ने नै रहेको छ। कुरो एकदम जाहेज छ। त्यही भएर अर्ली सुमेरियनहरू भनेका नेपाल भूमिका आदिवासीहरू नै हुन् जसले त्यहाँ सुमेरियन पात्रो चलाएका थिए। त्यसकारण पनि गोरख सम्बतको पात्रोसँग सुमेरियन पात्रो हुबहु मेल खान्छ र यी दुवै पात्रोहरू सृष्टि सम्बतमा आधारित छ भनेर भन्न सकिन्छ। सुमेरियन पात्रो लामो कालखण्डमा लोप भयो भने गोरख सम्बतको पात्रो चाहिँ पुनः त्रेता युगको आगमन भएको संकेत स्वरूप विक्रम सम्बत 2063 सालको मंसिर उत्पत्तिका एकादशीका दिनदेखि सुरु भयो। युग परिवर्तन भनेको हरेक व्यक्तिको सोचमा परिवर्तन हुनु हो। सबैमा वसुदैव कुटुम्बकम अर्थात् भातृत्वको सुन्दर भावना जागृत हुनु अत्यावश्यक छ। चेतनाको शुद्धिकरण भई लोभ, मोह, क्रोध, घमण्डबाट टाढा भएपछि मात्र सभ्य समाजको कल्पना गर्न सकिन्छ। अब समय कठोर बन्दै आएको छ। यही कठोर समयले अब्बल पाठ सिकाउने छ। मानिसहरूमा आत्मग्लानि हुनेछ र जताततै सकारात्मक सोच फैलिएको पाउनुहुनेछ। पुनः वैदिक सभ्यता देख्न पाइनेछ। गोरख सम्बतको पात्रोमा पञ्चम वेद भृगु शान्ता प्रकट भएको कुरा जनाउनको लागि षटकोणभित्र बाबा गोरखनाथको आकृति र पदचाप राखिएको छ। पात्रोको दाहिनेपट्टि 72 किरण भएको सूर्य र देब्रे भागमा 36 किरण भएको चन्द्रमाको आकृति राखिएको छ। कलि युगमा सूर्यको 12 किरण र चन्द्रमाको 8 किरण थियो। अहिले सूर्य चन्द्रको ऊर्जा अत्यधिक बढिराखेको छ। खगोलीय घटनाक्रमहरूलाई नियाल्दै नासाले पनि सूर्यमा विशाल अग्निका ज्वारभाटाहरू आएको तस्बिरहरू सार्वजनिक गरिसकेको छ। त्यही भएर त विश्वमा जलवायु परिवर्तन र खडेरीले डरलाग्दो भोकमरी निम्त्याउँदैछ। त्यही सूर्यको विशाल आगोको लपको कारणले पृथ्वीको चुम्बकीय तरङ्गहरूमा खैला बैला हुँदैछ। नेट इन्टरनेटको कार्यदक्षतामा ह्रास आउँदैछ। पुनः हामी प्राकृतिक जीवन यापन गर्नुपर्ने समय आउँदैछ भने चन्द्रमाको 36 किरण बढेबाट सम्पूर्ण नारी जातिमा संवेदनाको ठूलो उतार चढाव आएको छ। संसारभरका नारीहरूको मन अशान्त भएको छ किनभने चन्द्रमाले नारी तत्त्व, चञ्चलता, सोच र संवेदनाको प्रतिनिधित्व गर्दछ। कुरो बुझ्नुभयो त? यसरी युग परिवर्तनको प्रतीक स्वरूप गोरख पात्रो चलाइएको हो।
यो पात्रो सृष्टि सम्बद्ध भएकोले सबै धर्म सम्प्रदाय जात जाति र देश देशमा मान्य हुनेछ। गोरख सम्बद्धको मुख्य आधार भनेको प्राणीहरूलाई सृष्टि गरिएको उत्पत्तिका एकादशी हो भने वैदिक पात्रोको मुख्य आधार भनेको 12 बजेको खोला हो। स्मरण रहोस्, लमजुङ हिमालको काखमा अथवा मादी यमुना नदीको शिरमा अलौकिक दूध कुण्ड छ, जसलाई 12 बजेको खोला पनि भनिन्छ। दिउँसोको ठिक 12 बजे र रातको ठिक 12 बजे मात्र खोला बग्ने भएको हुँदा यसलाई 12 बजेको खोला भनिएको हो। दैनिक हुने यो अलौकिक भौगोलिक घटना नै पर्याप्त होला समय र पात्रोको सुरुवात भएको तथ्य बुझाउनको लागि, होइन र हजुर? अनि गोरख सम्बद्धको मुख्य आधार भनेको यही 12 बजेको खोला नै हो। ओम तत्सत, ओम आदेश, जय गुरु। A1 cover.